सधैँ चाहिँ आज पनि हामी बिबिएस फर्स्ट इयर को स्ट्याटिस्टिक्स सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने सब्जेक्ट अन्तर च्याप्टर अन्तर्गत रहेर चाहिँ न्युमेरिकल प्रब्लम गर्ने क्रममा आज हामी 14 नम्बरको क्वेशन सल्भ गर्न जाँदैछौँ है. योभन्दा अगाडि हामीले 13 नम्बरको क्वेशन सल्भ गरेको थियौँ र 12 यहाँदेखि उताको क्वेसनहरू सल्भ भइसकेका छन्. आज हामी 14 नम्बरको क्वेसन सल्भ गर्न जाँदैछौँ. यो क्वेसन पनि म डिस्कस मात्रै गर्नेछु, बाँकी तपाईँहरूले यसको सोल्युसन चाहिँ तपाईँहरूलाई नै छोडिदिनेछु. किनभने यो क्वेसनहरू योसँग रिलेटेड क्वेसनहरू हामीले धेरै गरिसकेका छौँ, त्यस कारणले यसको पनि डिस्कस मात्रै गर्नेछौँ है. त यो मिसिङ फ्रिक्वेन्सी भनेको जुन हाम्रो एउटा चाहिँ भ्यालु चाहिँ मिसिङ दिएको छ अथवा छुट्याइदिएको हुन्छ र त्योसँग सम्बन्धित एउटा ठ्याक्कै यहाँनिर के दिएको छ त मिन सेल दिएको छ. मिन निकाल्नु पर्थ्यो अरू बेला चाहिँ, हामीले अहिले मिन दिएर चाहिँ एउटा नम्बर अफ सब चाहिँ हटाइदिएको छ है. यो क्वेसनहरू हामीले अगाडि गरिसकेको छौँ, दुईवटासम्मको भ्यालु छुटेको पनि हामीले गरिसकेको छौँ. त्यस कारणले यो कन्फ्युजन नहोला कि भन्ने उद्देश्यले चाहिँ हामीले यो क्वेसन चाहिँ सल्भ गर्न जाँदैनौँ, जस्ट हामी डिस्कस गर्छौँ है. त क्वेसन पढौँ. फाइन्ड द मिसिङ फ्रिक्वेन्सी फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ सेल्स अफ सप गिवन द्याट द मिन सेल अफ सप इज रुपिज 24.625 भनेर भन्यो है. भनेको यहाँनिर मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्ने रहेछ तल दिएको डिस्ट्रिब्युसन अनुसार. यहाँ चाहिँ के दिएको रहेछ, एउटा सेल्स दिएको रहेछ र नम्बर अफ सप दिएको रहेछ है. अब यसबाट हामीले के निकाल्नु पऱ्यो, मिसिङ फ्रिक्वेन्सी यानि कि यो 20-30 भनेको 2000-3000 रुपियाँ सेल्स हुँदाखेरि चाहिँ हाम्रो जम्मा कतिवटा सपले चाहिँ सेल गर्यो भन्ने कुरा चाहिँ यहाँनिर निकाल्नुपर्नेछ है. अब 0-10 बिचमा 5 सपले सेल गर्दोरहेछ, यो कुरा त बुझिहाल्यो, यहाँ दिएकै छ है. हाम्रो जुन 20-30 हो नि त, यो त रुपिज इन 100 हो, त्यस कारणले 20 भनेको 2000-3000 बिचमा चाहिँ कतिवटा सपले सेल गर्दोरहेछन् भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्नेछ है. त अब यसको लागि के गर्छौँ हामी, यो सेल्स भनेर लेख्छौँ 0-10, यो अहिले रुपिज इन 100 अहिले छोडिदिन्छौँ. लास्टमा एन्सर लेख्ने बेलामा हामीले 100 कन्भर्ट गरेर लेख्नुपर्ने हो है. अब 0-10, 10-20, 20-30, 30-40, 40-50 भनेर हामीले एउटा कोलममा सेल्स लेख्छौँ. त्यस पछाडि अर्को के लेख्छौँ, नम्बर अफ सप लेख्छौँ, यसलाई एफले डिनोट गर्छौँ किनभने यो फ्रिक्वेन्सी हो. 5-25 अब लेट मिसिङ फ्रिक्वेन्सी बी एक्स भन्छौँ अथवा वाई भन्छौँ, जे मान्न पनि सक्छौँ हामीले. त्यस कारणले यहाँ एउटा साइन चाहिँ मान्नु पऱ्यो है. त ड्यासै मात्र दिँदा चाहिँ मिलेन, एउटा एक्स वाई एउटा कुनै एबिसी यस्तो मान्न सकिहालिन्छ. लेट भन्ने अनि मान्दिने 20-30 मिसिङ फ्रिक्वेन्सी भन्ने है. त त्यस्तै गरेर अब नम्बर अफ सपमा चाहिँ के हुने भयो, एफमा चाहिँ 5 हुने भयो. 0-10 जुन यो कोल रोमा थियो नि, 0-10 चाहिँ 5, 10-20 25, 20-30 एक्स अथवा ए जुन मान्नुभएको छ त्यो, अनि 30-40 18 र 40-50 7 गरेर चाहिँ तपाईँहरूको यो नम्बर अफ सपको पनि डिटेल तपाईँले हाल्न सकिहाल्नुहुन्छ है. अब त्यस पछाडि के गर्ने, हाम्रो यो त कन्टिन्युस सिरिज हो किनभने हाम्रो यहाँनिर के दिएको छ त सेल्स ग्रुप दिएको छ अथवा कुनै केही कुराको कुनै इन्फर्मेसनको चाहिँ हामीलाई ग्रुपमा दिन्छ भने हामीहरू त्यो के हो त भन्दाखेरि हाम्रो कन्टिन्युस सिरिजमा चाहिँ जहिले पनि हामीले मिड भ्यालु अथवा मिड पोइन्ट निकाल्नुपर्ने हुन्छ. त्यस कारणले मिड भ्यालु निकाल्छौँ यहाँ पनि एक्स भनेर. एक्स कसरी निक्लिन्छ भन्दाखेरि 0 र 10 जोड्दा कति भयो, 10 नै भयो. 10/2 गर्ने किनभने हामीले दुईवटा जोडेको हो नि त, 0 र 10 जोडेको हो. त्यस कारणले 10/2 भनेको 5 हुने भयो. अब हाम्रो डिफ्रेन्स हेरौँ, 0-10 डिफ्रेन्स भनेको 10 हो. त्यस कारणले 5 जोड्ने 15, 15 25, 25 35 र 35 45 हुन्छ क्या. यो चाहिँ हाम्रो के हो त मिड भ्यालु एक्स हुन्छ है. अब तपाईँहरूले इन्डिभिजुअली यो र यो जोडेर दुईवटा जोडेर दुईले भाग गर्न पनि सक्नुहुन्छ, तर त्यो चाहिँ सर्टकट ट्रिक. पहिला चाहिँ एउटाको चाहिँ निकाल्नु पऱ्यो 0-10 अथवा यहाँ मानिलिउँ न यहाँनिर अब सुरुदेखि नै गर्दा चाहिँ राम्रो, नभए यता लास्टबाट गर्नुभयो भने भयो. 40 र 50 जोड्ने 90 भयो. 90/2 भनेको कति हो त हाम्रो 45, अनि 45 अब यताबाट गर्दै जान्छौँ भने चाहिँ हामी घटाउँदै ल्याउने क्या. अब किनभने 40 यता 30, 30 20 भन्दै आएको छ, त्यस कारणले 45 भएपछि यिनीहरूको डिफ्रेन्स कति छ त 50 र 40 10 छ. 45 गर्ने 35, 35 10 25, 25 15 र 15 5. यसरी चाहिँ हाम्रो यो निक्लिन्छ सर्टकट ट्रिक है, यो मिड भ्यालु निकाल्नको लागि. अब यो क्वेसन तपाईँहरूले गर्नुहुन्छ भनेर मैले यो छोडिदिएँ. अब त्यस पछाडिको क्वेसन हाम्रो जुन 15 नम्बरको क्वेसन छ त्यो चाहिँ हामी सल्भ गर्न जान्छौँ है. क्वेसनले के भनेको छ भने, द फलोइङ आर द मन्थली स्यालेरिज इन रुपिज अफ 32 इम्प्लोइज अफ अ फर्म भन्यो है. जुन यो तल दिएको यो टेबलमा दिएको छ यो डाटा चाहिँ के रहेछ त भन्दाखेरि, मन्थली स्यालेरिज अफ इन रुपिज है भनेको एउटा मासिक तलब रहेछ
रुपियाँमा भनेको 100 रुपियाँ 87 रुपियाँ यहाँ दिएको छन् जुन जुन त्यो चाहिँ रहेछ 32 जना इम्प्लोइको है 32 जना इम्प्लोइको मासिक स्यालेरी चाहिँ यहाँ दिएको रहेछ मन्थली है। अब त्यस पछाडि हामीलाई के भन्यो द फर्म गेम बोनसेस अफ रुपिज 10, 15, 20, 25, 30, 35, 40, 45 and 50 भन्यो है। यो फर्मले चाहिँ बोनस दिँदो रहेछ 10, 15, 20, 25, 30, 35, 40, 45, 50 गर्दै बोनस दिँदो रहेछ टु द इम्प्लोइज इन द रेस्पेक्टिभ स्यालेरी ग्रुप जुन अब तल दिएको स्यालेरी ग्रुप अनुसार चाहिँ उसले पैसा दिँदो रहेछ है। रेस्पेक्टिभ भनेपछि चाहिँ सिरियली क्या यो के भन्यो यहाँ एक्सिडिङ 60 बट नट एक्सिडिङ 70 60 क्रस भएको र 70 भन्दा चाहिँ कम है 70 क्रस नभएको भनेको क्या 61 देखि 70 पऱ्यो क्या 60 क्रस भइसकेको 60 क्रस भइसक्यो भनेपछि 60 परेन त्यस कारणले 61 देखि स्टार्ट हुने भयो र बट नट एक्सिडिङ 70 भनेको छ 70 चाहिँ एक्सिड हुनु भएन 70 भन्दा बढी हुनु भएन भनेपछि 70 हुने भयो क्या। त्यस्तै गरेर एक्सिडिङ 70 देखि भन्दा बढी भनेपछि 70 परेन है फेरि यहाँ 71 देखि भयो नो एक्सिडिङ 80 भन्दा चाहिँ फेरि बढी होइन भनेपछि 80 अनि त्यस्तै गरेर चाहिँ हाम्रो 140 एक्सिडिङ 140 भनेपछि 141 र बट नट एक्सिडिङ 150 भनेपछि 150 मात्रै भयो यसरी दिँदो रहेछ है। भनेको जुन यो हाम्रो 141 to 150 चाहिँ कति पैसा दिँदो रहेछ त बोनसको रूपमा भन्दाखेरि 50 रुपियाँ दिँदो रहेछ है। यहाँ हामीले मिड भ्यालु निकाल्नु पर्दैन किनभने हामीलाई के सोधेको छ क्वेसनले टोटल बोनस पेड पर इम्प्लोई भन्दैछ क्या भनेको एभरेज बोनस पेड निकाल्नुपर्ने हो त्यस कारणले हामीले बोनस पेड निकाल भन्दैछ त्यस कारणले हामीले यहाँनिर कुरा चाहिँ के को गरेको छ त हाम्रो मिड भ्यालु यहाँ निकाल्नु पर्दैन है त यहाँनिर छ मानिलिउँ न हाम्रो यहाँ स्यालेरी ग्रुप त छ नि त स्यालेरी ग्रुप एभरेज स्यालेरी भनेको थियो भने हाम्रो के गर्थ्यौँ त हाम्रो जुन यो स्यालेरी ग्रुपसँग रिलेटेड भएर हामी मिड भ्यालु निकाल्थ्यौँ र त्यसको चाहिँ हाम्रो एभरेज स्यालेरी निकाल्थ्यौँ। तर हामीलाई क्वेसनले के सोधेको छ टोटल बोनस पेड पर इम्प्लोइ भनेको छ क्या बोनसको कुरा गरेको छ त्यस कारणले बोनसलाई चाहिँ हामीले एक्स मान्नुपर्छ है त यसरी गर्नुपर्छ। मिड भ्यालु यहाँनिर चाहिएन किन चाहिएन मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ हामीलाई क्वेसनमा यदि एभरेज स्यालेरी भनेर सोधेको थियो भने हामीलाई मिड भ्यालु चाहिन्थ्यो यो जुन यहाँ ग्रुप दिएको छन् 61 to 70, 71 to 80 यसरी दिएको छन् ग्रुप यो ग्रुप अनुसारले चाहिँ हामीले मिड भ्यालु निकालेर हाम्रो एभरेज स्यालेरी निकाल्नु पर्थ्यो तर हाम्रो क्वेसनमा के भनेको छ क्लियरली टोटल बोनस पेड पर इम्प्लोइ एउटा इम्प्लोइको चाहिँ बोनस कति रुपियाँ तिरेछ एभरेजमा भन्ने कुरा सोधेको कारणले गर्दाखेरि हामीले यहाँनिर मिड भ्यालु राख्दैनौँ सिधै मिड भ्यालुसँग रिलेटेड भएर हामी एक्स चाहिँ केलाई मान्छौँ त भन्दाखेरि बोनसलाई मान्छौँ है त यो चाहिँ हामीले इन्डिभिजुअल सिरिजमा बोनसलाई एक्स माने जस्तो भयो क्या हुन चाहिँ हाम्रो यो कन्टिन्युस सिरिज नै हो तर पनि हामीले बोनसलाई चाहिँ एक्स मान्ने है यति भनेपछि बुझ्नुहुन्छ होला। र अब हामी यसको सोल्युसन गर्न जाँदैछौँ है त सोल्युसन हेरौँ त्यस पछाडि क्लियर भइहाल्छ ल है त। अब हाम्रो स्यालेरी ग्रुप 60 60 भनेको 60 देखि बढी नट एक्सिडिङ 70 भन्यो है भनेपछि यहाँनिर के बुझ्ने 60 भन्दा बढी तर 70 भन्दा कम है 70 भन्दा बढी चाहिँ जानु भएन भनेपछि 61 देखि 70 एउटा गरेपछि त हामी सरक्क गइहाल्छौँ यही फर्मेटर रहेछ भनेर 71 to 80, 81 to 90, 91 to 100, 101 कहाँसम्म जाने भन्ने कुरा उसले क्वेसनमा दिएको छ यहाँ दिएको छ है उसले कहाँसम्म जाने भन्ने कुरा चाहिँ यहाँ के दिएको छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ एक्सिडिङ 140 बट नट एक्सिडिङ 150 है 140 भन्दा बढी हुनु पऱ्यो भनेको 140 क्रस भएको 140 इन्क्लुड हुनु भएन 141 देखि 150 रहेछ हाम्रो लिमिट चाहिँ है त त्यहाँसम्म चाहिँ हामी सरर जाँदा हुन्छ है त्यस कारणले हामी 141 देखि 150 गयौँ। अब बोनस रेस्पेक्टिभली भनेको कारणले 61 देखि 70 कति पऱ्यो भन्दाखेरि 10 रुपियाँ पऱ्यो अनि 71 देखि 80 81 देखि 90 20 91 देखि 100 25 यस्तै गरेर 141 देखि 150 50 रुपियाँ पऱ्यो है त्यही कुरा यहाँ सरर सारेको छ 10, 15, 20, 25, 30 गरेर बढाउँदै गएको छ है त स्यालेरी ग्रुप अनुसार यहाँ बोनस पनि बढाएको छ। अब हाम्रो जुन नम्बर अफ इम्प्लोइ छन् यो 61 देखि 70 ग्रुपमा पर्ने स्यालेरी ग्रुपमा पर्ने इम्प्लोइ चाहिँ कति छन् भनेर निकाल्नको लागि चाहिँ हामीले पहिला टेलिभार गर्नुपर्ने हुन्छ। यो टेलिभार चाहिँ कस्तो अवस्थामा आउँछ भन्दाखेरि यदि हामीलाई फ्रिक्वेन्सी डाइरेक्ट निकाल्न सक्ने अवस्था छैन भने चाहिँ हामी टेलिभारको युज गर्छौँ क्या भनेको यहाँनिर कतिचोटि रिपिट भयो भन्ने कुरा चाहिँ हाम्रो यो टेलिभारले प्रेजेन्ट गर्छ र त्यो अनुसार हामी नम्बर अफ के गर्छौँ त भन्दा नम्बर अफ इम्प्लोइ फाइन्ड गर्छौँ है। अब हामी हेरौँ
ल है त अब हामी हेरौँ यहाँनिर सँगसँगै हामीले क्वेसन पनि हेर्नुपर्ने हुन्छ यो चाहिँ बुझाउनलाई अलिकति यो भिडियो चाहिँ यताउता भएको छ अन्यथा नलिनुहोला है त भन्नाले यो हाम्रो अलिक म्यानेज वेमा चाहिँ भएको छैन किनभने हामीसँग यो जुन भिडियो गर्नको लागि रेकर्डिङ डिभाइसहरू चाहिँ पर्याप्त मात्रामा राम्रोसँग उपलब्ध नभएको कारणले गर्दाखेरि यसरी नै गर्न जाँदैछौँ सम्भवतः राम्रै हुन्छ होला बुझ्नुहुन्छ होला है त अब हामी हेरौँ हाम्रो जुन 61 देखि 70 कतिवटा परेछन् भन्ने कुरा यहाँ 3 भनेको छ त्यो कसरी आयो त है अब यहाँ हेर्ने 61 देखि 70 हेर्ने है 61 देखि 70 यो 65 पर्यो एक है 65 परिसक्यो एक त्यस पछाडि 70 पर्नको लागि यहाँनिर 69 पर्यो एउटा दुई भयो है दुई यहाँ दुईवटा धर्का तानियो यहाँ मानिलियो अहिले चाहिँ यहाँ मैले अगाडि नै गरिसकेको कारणले मैले यो गरिनँ त्यस कारण 69 परेपछि अब 88 यो परेन यहाँदेखि हामी 61 देखि 70 65 भयो है 65 पर भनेपछि 3 भयो अब 70 हो 61 देखि फेरि हेर्दै जाउँ यहाँ कुनै छैन त्यस कारणले यहाँनिर यति नै पऱ्यो है यसरी गर्दा पनि भयो अब अझै सजिलोको लागि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँनिर दिएको हरेक इन्फर्मेसनलाई इन्डिभिजुअली राख्ने क्या 91 छ नि अब हाम्रो कहाँनिर पर्छ यो 91 भन्दाखेरि 91 भन्दा माथि पऱ्यो नि त त्यस कारणले 91 यहाँनिर इन्क्लुड हुन्छ 1 लेखिदिइहाल्ने क्या है 91 1 भयो मानिलिउँ न यो 61 टु 71 टु 81 टु 91 टु 101 टु 110 टु 111 टु 130 131 टु 140 र 141 टु 150 यहाँनिर मैले गर्न जाँदैछु है त 61 अब हाम्रो यो 91 कहाँ पर्ने रहेछ यो 91 यहाँनिर पऱ्यो टेलिभारमा 1 आयो है त्यस्तै गरेर अब 139 छ 139 कहाँ पऱ्यो 131 टु 140 पऱ्यो यहाँ पनि 1 लगाइदिने त्यस्तै गरेर 126 भनेपछि हाम्रो यहाँनिर आयो यहाँ पनि 1 लाग्यो 119 कहाँ पर्छ हाम्रो यहाँनिर पर्छ है यहाँ 1 लगाइदिने त्यस्तै गरेर 100 अब हेरौँ यहाँ 100 यहाँ पऱ्यो है 91 देखि 100 भनेपछि 100 यहाँ पऱ्यो यहाँ त किनभने 101 छ है यहाँ 11 यो 111 होइन है यो 1 हो टेलिभारको 1 अनि फेरि अर्को प्लस 1 भएको 2 हो है यो त्यस्तै गरेर अब हामी कहाँ पुगेको थियौँ 100 पुगेको थियौँ अब 87 भनेको 81 टु 90 पऱ्यो 1 भयो त्यस्तै गरेर हाम्रो 65 भनेको 61 टु 70 पऱ्यो 77 भनेको हाम्रो यहाँ पऱ्यो त्यस्तै गरेर 116 भनेको कहाँ पऱ्यो हाम्रो 116 यहाँ पऱ्यो है 111 टु 120 पऱ्यो त्यस्तै गरेर 76 भनेको 71 टु 80 पऱ्यो 69 भनेको यहाँ पऱ्यो है 61 टु 70 त्यस्तै गरेर अब हाम्रो 88 भनेको 81 टु 90 पऱ्यो 112 भनेको कहाँ पऱ्यो हाम्रो 111 देखि 120 पऱ्यो है 112 118 पनि हाम्रो यहीँनिर पऱ्यो अनि 89 है 89 अथवा 89 चाहिँ 81 देखि 90 बिचमा पऱ्यो है 89 त्यस्तै गरेर 116 भनेको हाम्रो 111 टु 20 हो त्यस कारणले गर्दाखेरि यहाँनिर अब 5 लेख्ने बेला चाहिँ कस्तो हुन्छ यस्तो धर्को बस्छ है भनेको 1 2 3 4 अनि छड्के धर्कोले चाहिँ यो सबैलाई काटिदिन्छ त्यो भएर 5 भयो है हामी कहाँ पुग्यौँ त भन्दाखेरि 116 पुग्यौँ है दुईवटा रो सक्यो अब दुईवटा रो छ 65 कहाँ पऱ्यो हाम्रो 61 टु 70 पऱ्यो 65 त्यसै गरेर 77 हेरौँ 77 भनेको हाम्रो 71 टु 80 पऱ्यो यहाँ पनि 3 बस्यो अब 99 हेरौँ 99 भनेको 91 टु 100 पऱ्यो 99 है अब 95 पनि 91 टु 100 पऱ्यो 108 भनेको हाम्रो यहाँ पऱ्यो 127 21 टु 30 पऱ्यो 86 है 81 टु 90 पऱ्यो 86 त्यस्तै गरेर 148 भनेको लास्टमा पऱ्यो 148 97 भनेको हाम्रो कहाँ पऱ्यो 91 टु 100 यहाँ 4 भइसकेको छ त्यस कारणले यस्तो गरिदिने 5 भयो है 97 भनेको यहाँ आइपुग्यो हामी 105 है 105 भनेको हाम्रो यहाँ पऱ्यो त्यस्तै गरेर फेरि के छ 95 छ 91 टु 100 पऱ्यो 95 त्यस्तै गरेर 80 छ 80 चाहिँ कहाँ पऱ्यो यहाँ पऱ्यो है 71 टु 80 86 छ 81 टु 90 पऱ्यो 81 टु 90 86 त्यस्तै गरेर 106 भनेको कहाँ पऱ्यो 101 टु 110 पऱ्यो है अनि त्यस पछाडि 93 छ 91 टु 100 पऱ्यो 93 र 135 छ 135 हाम्रो कहाँ पर्छ त यहाँ पर्छ है
सरी यो एउटै जस्तो भयो यहाँ पर्छ ल अब हेरौ हाम्रो 61 टु 70 मा यहाँ कति परेको छ 1 2 3 3 है 3 आयो 71 टु 80 मा कति पर्यो 1 2 3 4 81 टु 90 मा कति पर्यो 5 यहाँ पनि 5 नै छ है 91 टु 100 मा 5 अनि 6 7 7 छ यस्तै यस्तै गरेर हामीले यहाँनिर जति जति निकालेको छौँ त्यति नै हाम्रो गर्नु पऱ्यो टोटल 32 हुन्छ त्यो हामीले हेर्नै पर्दैन है नम्बर अफ इम्प्लोई हामीले नजोड्दा पनि हुन्छ यदि हामीले करेक्ट गरेको छौँ यसरी नजुक्किकन सिरियल्ली गरेको छौँ भने है किनभने हामीलाई क्वेसनमा स्पष्ट भनिदिएको छ कि स्यालेरी इन रुपिज अफ 32 इम्प्लोइज भनेको छ है 32 इम्प्लोइको स्यालेरी चाहिँ हामीलाई यहाँ दिएको त्यस कारणले हामी झुक्किँदैनौँ है त यति गरेर चाहिँ हाम्रो नम्बर अफ इम्प्लोइसम्म भयो त्यस पछाडि हामी अब एफएक्स गर्न सकिहाल्छौँ है त अब एफएक्स पनि गरिहाल्छौँ एफएक्स गर्न त अब हामीलाई केही गाह्रै छैन किनभने हाम्रो फ्रिक्वेन्सी नम्बर अफ इम्प्लोइ पनि आइसकेको छ बोनसलाई हामीले एक्स मान्ने भनेको छ किनभने हाम्रो स्यालेरी एभरेज स्यालेरी सोधेको छैन एभरेज बोनस सोधेको कारणले गर्दाखेरि चाहिँ हामी बोनसलाई एक्स मान्छौँ है अब एफएक्स भनेको 10 × 30 भयो 15 × 4 60 20 × 5 100 25 × 7 175 30 × 3 90 35 × 5 175 40 × 2 80 45 × 2 90 र 50 × 1 50 गरेर हाम्रो टोटल समेसन एफएक्स कति आएको छ त भन्दाखेरि 850 आएको छ है समेसन एफएक्स भनेको समेसन एफएक्स यो भनेको चाहिँ एफएक्सको चाहिँ टोटल जोडेको हो क्या त्यस कारणले समेसन एफएक्स 850 एन भनेको हाम्रो अगाडि भनिसकेँ मैले 32 इम्प्लोइको स्यालेरी को कुरा गरेको कारणले गर्दाखेरि 32 भयो है अब हामीले त के निकाल्नुपर्ने छ एभरेज बोनस निकाल्नुपर्ने छ त्यस कारणले एक्स बार इक्वल टु के हुने भयो समेसन एफएक्स डिभाइड बाई एन यो अगाडिदेखि गरेको फर्मुला समेसन एफएक्समा 850 छ एनमा 32 छ त्यो गर्दाखेरि हाम्रो 26.5625 आउँदो रहेछ है अब जहिले पनि मैले अगाडिदेखि नै के भनिरहेको छु भने हामीले जहिले पनि कन्क्लुजन लेख्न छोड्नु हुँदैन त्यस कारणले अब कन्क्लुजन लेख्ने बेलामा चाहिँ हामी कन्क्लुजन लेखिदिन्छौँ कन्क्लुजन के भनेर लेख्यौँ एभरेज बोनस पेड हामीलाई त बोनस एभरेजमा सोधेको छ त्यस कारणले एभरेज बोनस पेड चाहिँ कति हुँदो रहेछ 26.56 रुपियाँ हुँदो रहेछ क्या भनेको हामीलाई एभरेजमा चाहिँ त्यो कम्पनीले जुन त्यो इम्प्लोइ हुन्छ तिनीहरूलाई चाहिँ एभरेजमा चाहिँ हुन त यहाँ 10 देखि 50 रुपियाँ दिएको छ है तर उनीहरूको एभरेज चाहिँ कति हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर देखायो 26.5625 रुपियाँ चाहिँ एभरेजमा दिँदो रहेछ 32 इम्प्लोइलाई है त यसरी हाम्रो यो क्वेसन सल्भ हुन्छ 15 क्वेसन तपाईँहरूलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है यसलाई सम्भवतः हामीले बुझाउने प्रयास गऱ्यौँ एकदमै सायद बुझ्नु पनि भयो होला भिडियो धेरै लामो हुन गयो किनभने यो क्वेसन अलिक इम्पोर्टेन्ट टाइपको छ किनभने यो क्वेसन चाहिँ इक्जाममा आउन पनि सक्छ 10 marks to 15 marks है त्यो 10 marksमै होला सायद सर्ट एन्सर क्वेसन भनेर 10 आउन सक्छ है त यसलाई ख्याल गर्नुहोला यस्तो क्वेसनहरूमा नझुकिनु होला नट एक्सिडिङ भन्यो भने चाहिँ त्यसलाई नाग्नु भएन र एक्सिडिङ भन्दा चाहिँ त्यसलाई नगाएर क्या अब 60 एक्सिडिङ 60 नट एक्सिडिङ 70 भनेको चाहिँ हाम्रो 60 चाहिँ नागेको हुनु पऱ्यो भनेको 60 पर्नु भएन 61 सुरु भयो नट एक्सिडिङ 70 भनेको 70 क्रस हुनु भएन 70 मान्नु पऱ्यो फेरि अर्कोमा त्यही रिपिट भयो हुने कारणले गर्दाखेरि 71 हुन्छ स्टार्टिङ र 80 इन हुन्छ फेरि 81 स्टार्टिङ 90 यसरी चाहिँ हाम्रो हुन्छ है ल स्क्रिनसट गर्नुहोला यसलाई र भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि हामीले पढाएको फिडब्याक हामी लिन सकौँ है र यदि कुनै क्वेसनहरू छ कन्फ्युजन भएको क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ त्यसको पनि भिडियो लिएर हामी उपस्थित हुनेछौँ आजलाई यति नै गरौँ थ्याङ्क यू